कर्णाली पारी छैन खेतबारी झम्तारा झमझम भन्ने गीत छ। सभामुख मार्फत म भौतिक मन्त्रीलाई भन्न चाहन्छु, तपाईँ नेपालको मन्त्री हो कि धनुषाको मन्त्री हो? कर्णालीलाई अपमान गर्नुहुन्छ भने तपाईँहरूले आफ्नो भाषा निर्माण गर्नुहोस्। आज अपमान कति गरिएको छ सम्माननीय सभामुख महोदय? कर्णालीका गल्ली गल्लीमा जनताले रगत बगाएर आज माओवादीका साथीहरू यहाँ मन्त्री भन्नुभएको, तर आज तिनै माओवादीका श्रद्धेय अध्यक्ष माननीय सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइरहँदा केपी शर्मा ओली यो दलको सरकार शक्ति पक्षको संसद दलको नेता भइरहँदा आज कर्णालीलाई बजेट यसरी अपेक्षित गरिन्छ भने यहाँ भौतिक तथा पूर्वाधार मन्त्री झापा प्लस धनुकाको मन्त्री हो कि नेपालको हो? आज को एमाले हुनुहुन्छ, को काङ्ग्रेस हुनुहुन्छ, को माओवादी हुनुहुन्छ, को रापरवा हुनुहुन्छ, को राष्ट्रिय स्वतन्त्र पार्टी हुनुहुन्छ भन्ने विषयवस्तु रहेन। कुनै पार्टी रहेन, कुनै दल रहेन। त्यहाँको जाति जनजाति जनसङ्ख्या क्षेत्रफल यतातिर यो समय लागि होइन। बजेट त 2700 वर्ग किलोमिटर भएको झापा प्लस धनुषामा 15 वर्ग किलोमिटर भएको माननीय सदस्य प्रणालीका हामीलाई गरिब प्रदेश भनेर हेपेको हो कि यो के गरिरहेको छ? तपाईँहरूको पुर्खाले अर्जेको सम्पत्ति हो यो नेपाल सरकारको बजेटको लागि। विषय त हाम्रो बजेटको हो नि, बजेटको विषय भन्दा अरू बजेट के हुन सक्छ? डाटा छ मसँग, हावामा बोलेको छैन। सम्माननीय सभामुख महोदय, एउटा हाम्रोतिर गीत छ, कर्णाली पारी छैन खेतबारी झम्तारा झमझम भन्ने गीत छ। सभामुख मार्फत म भौतिक मन्त्रीलाई भन्न चाहन्छु, तपाईँ नेपालको मन्त्री हो कि धनुषाको मन्त्री हो? है, डाटा छ मसँग, हावामा बोलेको छैन। यो देश, म आज सभामुखलाई भन्न चाहन्छु, सम्माननीय सभामुख महोदयज्यू, यो भाषा कर्णालीको, यो भाषा संसदमा नबोल्नुहोस्। यदि संसदमा कर्णालीलाई अपमान गर्नुहुन्छ भने तपाईँहरूले आफ्नो भाषा निर्माण गर्नुहोस्। यो जुम्लाको सिधाबाट कर्णालीबाट आएको भाषा। आज अपमान कति गरिएको छ सम्माननीय सभामुख महोदय? आज म एउटा डाटा देखाउँछु यहाँ। सबभन्दा पहिला धनुषा जिल्लाको 3 नम्बर र 4 नम्बर क्षेत्र गरी भौतिक तथा पूर्वाधार मन्त्रालयले धनुषा जिल्लाभरि 8,77,04,00,00 रुपियाँ बजेट विनियोजन गरेको छ। अब झापा जिल्लामा 6,70,00,00,000 गरेको छ। टोटल गरेर 15,47,49,00,00,000 रुपियाँ तपाईँको झापा प्लस धनुषा गरेर गर्नुभएको छ। तर सिङ्गो कर्णालीका 10 वटा जिल्लालाई समेटेर उहाँले बजेट विनियोजन गर्नुभएको छ सम्माननीय सभामुख महोदय, 7,36,48,14,000। म यहाँ भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, 150,53,00,00,000,000 बजेट भइरहँदा झापा प्लस धनुषाले 10.28 बजेट भौतिक मन्त्रालयबाट पाएको छ भने कर्णालीले 4.89% बजेट पाएको छ। यहाँ म सभामुख मार्फत भन्न चाहन्छु, भौतिक तथा पूर्वाधार मन्त्री झापा प्लस धनुकाको मन्त्री हो कि नेपालको हो? यदि नेपालको हो भने कर्णालीलाई विभेद गर्न पाइँदैन। आज को एमाले हुनुहुन्छ, को काङ्ग्रेस हुनुहुन्छ, को माओवादी हुनुहुन्छ, को रापरवा हुनुहुन्छ, को राष्ट्रिय स्वतन्त्र पार्टी हुनुहुन्छ भन्ने विषयवस्तु रहेन। याद दिलाउन चाहन्छु, 2056 सालमा कर्णालीका 5 जिल्ला एमालेका लाल किल्ला थियो, 2064 सालमा माओवादीको किल्ला भएको कर्णाली, र जब राज्य सत्ताले कर्णालीले आज प्रचण्डलाई प्रचण्ड बनाएको, कर्णालीका गल्ली गल्लीमा जनताले रगत बगाएर आज माओवादीका साथीहरू यहाँ मन्त्री भन्नुभएको, तर आज तिनै माओवादीका श्रद्धेय अध्यक्ष माननीय सम्माननीय पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भइरहँदा केपी शर्मा ओली यो दलको सरकार शक्ति पक्षको संसद दलको नेता भइरहँदा आज कर्णालीलाई बजेट यसरी अपेक्षित गरिन्छ भने यहाँ कुनै पार्टी रहेन, कुनै दल रहेन। अब यही अवस्था यदि सिर्जित हुन्छ भने कर्णालीमा आफ्नो क्षेत्रीय दल बन्न सक्छ। यो कुरा म यहाँ उद्घोष गर्न चाहन्छु। अब म किन बजेट कम गर्नुभयो त म एउटा यहाँ 2-3 वटा कुरा भन्छु। कर्णालीको क्षेत्रफल सम्माननीय सभामुख महोदय, विषय नै केन्द्रित हो यो कर्णाली, यो सम्माननीय मलाई बजेट किन आएन भनेर भन्दैछु। 27,994 वर्ग किलोमिटर, त्यहाँको जाति जनजाति जनसङ्ख्या क्षेत्रफल यतातिर यो समय लागि होइन। बजेट त 2700 वर्ग किलोमिटर भएको झापा प्लस धनुषामा 15 वर्ग किलोमिटर भएको माननीय सदस्य कर्णालीका सबै
बसौँ, माननीय सदस्य बसौँ, माननीय सदस्य रुलिङ यही हो, माननीय सदस्य आसन ग्रहण गरौँ, कार्यक्रम अगाडि जान्छ। सम्मान्य सभामुख महोदय, सम्मान्य सभामुख महोदय र सम्पूर्ण सदनको ध्यान आकर्षित हिजोको लोकान्तरको एउटा न्युज छ त्यसमा गराउन चाहन्छु। लोकान्तरको न्युजको हेडिङ छ बजेट वितरणमा चरम असमानता। चार सुपर जिल्ला र मन्त्रीको जिल्लामा बजेटको बाढी अनत्र खडेरी। चार जिल्लामा बजेट अर्बौँ अर्बौँ छ, करोडमा होइन। म र चार जिल्ला भनेको प्रधानमन्त्रीको जिल्ला, अर्थमन्त्रीको जिल्ला र सत्ता गठबन्धनको अध्यक्षको जिल्ला, साथसाथै मन्त्रीहरूको जिल्लामा यदि 2 अर्ब बजेट छ भने 20 करोड आफ्नै क्षेत्रमा राख्नु। जस्तै म एउटा 4-5 मन्त्रालयको जस्ट म भन्न चाहन्छु। यो वास्तवमा मैले बच्चामा पढ्दाखेरि 75 जिल्ला नेपाल पढिरहेको थिएँ, संविधान बनाउँदाखेरि 77 बन्यो। तर यहाँ बजेट पढ्दाखेरि लाग्यो कि जिल्ला त जम्मा 8-10 मात्र नेपाल छ। यो यसमा म प्रधानमन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु कि प्रधानमन्त्री मेसेज के बजेटको मार्फत दिन खोज्नुभएको छ कि तपाईँहरूको पुर्खाले अर्जेको सम्पत्ति हो यो नेपाल सरकारको बजेट या मन्त्रीको पुर्खाले अर्जेको सम्पत्ति हो? कारण कि जस्तै यहाँ छ कि 8,77,00,00,000 4,00,00,000 एउटै जिल्लाको 2 निर्वाचन क्षेत्रमा मात्र भौतिक योजनाको बजेट गएको छ। साथसाथै झापा अर्को, त्यसपछि झापामा बजेट गएको छ झन्डै 6,70,00,00,000 विनियोजन भएको छ। त्यही सरलाईमा हामीलाई 1 अर्ब पनि पुग्दैन, करोडमा पनि पुग्दैन। त्यति मात्र होइन, अर्थमन्त्री पुनको जिल्लामा 27,00,00,000 बढी बजेट उहाँको गएछ। त्यसपछि छुट्टै छुट्टै मन्त्रालय गरी बजेट छ। सबभन्दा बढी प्रधानमन्त्री प्रचण्ड चुनाव जितेको गोर्खामा 1.5 अर्बभन्दा बढी बजेट छ। एउटा निर्वाचन क्षेत्रमा 1.5 अर्ब बजेट छ भने बाँकी 165 निर्वाचन क्षेत्रमा के हुने? सभामुखजी अन्याय सहेर मात्रै यहाँ बस्दैन। यसमा सभामुखजीको रुलिङ चाहिन्छ कि प्रधानमन्त्रीको जवाब चाहन्छु हामी मन्त्रीको प्रति, किनकि यो सदन प्रधानमन्त्रीप्रति उत्तरदायी हो न कि मन्त्रीप्रति उत्तरदायी हो। सदनको किनकि प्रधानमन्त्री चुन्ने काम यो सदनले गर्छ, त्यस कारणले प्रधानमन्त्री यो सदनमै आएर जवाब दिनु पऱ्यो कि उहाँको बजेट बनाउने प्याटर्न के थियो। दोस्रो कुरा, मन्त्री चुन्ने काम प्रधानमन्त्रीको, त्यस कारणले हामी मन्त्रीसँग प्रश्न माग्दैन। हामीले प्रधानमन्त्री चुनेको छ, यही प्रतिनिधि सभाले प्रधानमन्त्री बनाएको छ। प्रधानमन्त्रीले यस्तो अन्याय नेपाली जनताको साथ किन गर्ने? किनकि नेपाली जनताको साथ अन्याय, कुनै सांसदको साथ अन्याय होइन, कुनै भूगोलको साथ अन्याय मात्र होइन। त्यति मात्र नै, त्यहाँ प्रधानमन्त्री पुष्पन धार प्रचण्डको गृह जिल्लामा सहरी विकास अन्तर्गतको अर्को छुट्टै 1 अर्ब 2 करोड फेरि बजेट राखिएको छ। अनि हरेक मन्त्रालयमा 1 अर्बभन्दा कम कुनै मन्त्रालयको बजेट उहाँको गोर्खामा छैन, चितवनमा छैन। त्यस्तै जम्मा 91,35,00,000,000 बजेट सिलिङ रहेको, त्यसमा 3% हाराहारी बजेट झापामै छ। साथसाथै ऊर्जा मन्त्रीको गृह जिल्लामा 3.5 अर्बको बजेट छ, जाजरकोटमा 3.5 अर्बको बजेट छ। त्यति होइन, खानेपानी मन्त्रीको पनि के छ भने जम्मा 15 अर्बको बजेट छ, 1.5 अर्ब आफ्नै धनकुटा निर्वाचन क्षेत्रमा राख्नुभएको छ। माननीय सदस्य आफ्नो अभिव्यक्ति छुट्याउनुहोस्। म छुट्याउँछु सामुमा, यो सिरियस विषय हो, किनकि हामी कुनै हँसी मजाकमा यहाँ समय बिताइरहेको छैन, जनताको सम्पूर्ण कुरा हुन्छ। यदि एकतर्फी प्रधानमन्त्री नै बजेट या मन्त्री नै बजेट लाने भने यो संसदको औचित्य छैन, यो संसदमा छोडेर जाँदा हामी हुन्छ, किनकि जनताले निर्वाचित गरेको न्यायको लागि। माननीय सदस्य विषय केन्द्रित गरेर सिध्याउनुहोस्। विषय त हाम्रो बजेटको हो नि, बजेटको विषयभन्दा अरू बजेट के हुनसक्छ? मात्र इनारको कुवाको बजेट जरुरी हुन्छ र यो जनताको साथ न्याय भएको, त्यो 1 वर्ष त जनता न्यायमा पऱ्यो नि। यो बजेट त 1 वर्षसम्म कार्यान्वयन हुन्छ। त्यस कारणले मन्त्री र प्रधानमन्त्रीको बजेट सिस्टम छ भने सभामुखको रुलिङ चाहन्छु कि अर्को साल बजेट संसदमा नप्रस्तुत गरियोस्, संसदमा नपास गरियोस्, त्यही क्याबिनेटबाट पास गरियोस्, त्यही प्रधानमन्त्रीले गरोस्। यसमा प्रधानमन्त्रीको रुलिङ चाहन्छु, प्रधानमन्त्रीको रुलिङ भए भने म बजेटको बहिष्कार, अन्तिम दिन भोटिङको बहिष्कार गर्छु, यो घोषणा गर्दै धन्यवाद। सम्माननीय सभामुख महोदय, विशेष गरेर म कर्णाली प्रदेशको सुर्खेत जिल्लाबाट प्रतिनिधित्व गर्दछु।
विशेष गरेर कर्णाली प्रदेश भन्ने बित्तिकै रोग भोग र अशिक्षाले पीडित ठाउँहरू हो। हामीले एउटा सिटामलका लागि पनि त्यहाँका जनताले धेरै कुरा धाउनुपर्छ र धेरै दिन हामीले कुर्नुपर्ने बेला पनि छ। हामीलाई वास्तवमा कर्णालीको प्रदेशकै खाद्यान्न पनि 3 महिनामा हामीलाई खाद्यान्न पनि 3 महिना मात्रै पुग्छ, त्योभन्दा बढी हामीलाई पुग्दैन। त्यसको बावजुद पनि भूगोल अत्यन्तै ठुलो छ, लगभग नेपालको 19.1% भूगोल हामीसँग रहेको अवस्था पनि छ। विशेष गरेर मेरो आग्रह के छ भने अहिलेको यो वाला भौतिक मन्त्रालयको जो वाला यो बजेट विनियोजनको कुरो छ, यसमा हामीले कर्णालीवासीले भनेका थियौँ, कर्णालीका प्रतिनिधिले भनेका थियौँ कि हामीले केही राजमार्गमा तपाईँहरूले घेरिदिनुपर्छ भन्ने कुरा हामीले मन्त्रालयदेखि नेपाल अहिलेको सरकारलाई हामीले धेरै कुराहरू राखेका छौँ। त्यसमा पनि सुर्खे जुम्लाको बाटो जो जहिले पनि मृत्यु राजमार्गको अवस्था रहन्छ, यो बाटोलाई अत्यन्त न्यून पैसा राखिएको छ। हामीले कहिलेसम्म मृत्युवरण गरिरहने यो गाडीमा चढेका कारणले आज मलाई आपत्ति होइन, काहीँ 6 लाइन बन्छन् काहीँ 4 लाइन बन्छन्, हामीले 1 लाइन बाटो नपाएर आज कर्णालीका भटाभट मान्छेहरू दुर्घटना पर्ने अवस्थाको अवस्था छ। यसबारेमा सरकार चुपचाप लागेर बस्छ, आफ्ना ठाउँमा र आफ्ना निर्वाचनमा बजेटहरू खन्याउने, जनताको कर्णालीका जनताको त्यही अवस्था राख्ने परिस्थिति कसरी आइरहेको छ। त्यसै गरेर म भन्न चाहन्छु आज के भने कालीकोटको खुलाली हुँदै हुम्लाबाट हिल्सा जाने बाटोलाई पैसा अत्यन्त कम छ। आज कसैका लागि जोड्ने पैसा छुट्याइएको छ, कसैका रमिता गर्ने पैसा छुट्याइएको छ। आज हुम्लामा गाडी पुग्न पनि अझ सकिरहेको छैन, हिल्साबाट हुम्लासम्म गाडी आएको छ, खुलुम खुला यहाँबाट के भने खुलालुदेखि कालीकोटदेखि जुम्ला हुम्लासम्म बाटो जाने नसक्ने परिस्थिति अहिलेका मन्त्रीज्यूहरूले बुझ्नुपर्छ कि पर्दैन। यस सम्बन्धमा जहाँसम्म चाहिँ कालीकोटको नाङमा भएर गमगढी जाने बाटो छ, त्यहाँबाट नाक्चा लाग्नको कुरा छ। यो बाटोलाई जति कुरा हामीले गरे पनि आज सरकार कान हालेर टेर्दैन। कर्णाली अविकसित छ भनिन्छ, तर के भने त्यही गमगढीबाट लगभग 75 किलोमिटर आज नाक्चा लाग्नमा बाटो पर्छ। यदि चिनबाट खाद्यान्न र वस्तु आयो भने आज मुगु र जुम्लालाई सस्तो पर्न सक्छ, तर 450 किलोमिटर रुपियाँबाट खाद्यान्न बोकेर मुगु पुर्याउनु परिन्छ। हामीलाई गरिब प्रदेश भनेर हेपेको हो कि यो के गरिरहेको छ यो अहिलेको सरकारले, म भन्न चाहन्छु। त्यसै गरेर डोल्पाको बाटो आज जहाँसम्म छ जाजरकोट र डोल्पाको बाटोमा पैसा न्यून छ, आज त्यहाँ पनि त्यही अवस्थामा धन्य धन्य मृत्यु राजमार्गको अवस्थामा पुर्याइएको छ। यसतर्फ सरकार ध्यान दिन तयार छैन। आज मदन भण्डारी राजमार्ग पूर्वतिर हराएको छ, कर्णाली प्रदेशको केही भाग छोएको छ, सुदूरपश्चिम कति वर्षपछि टेक्ने हो त्यससँग धेरै कुराको सरोकार छैन। आज म भन्न चाहन्छु आज गाडीले हाम्रो प्रदेशमा गाडीले मान्छे होइन, कदम कदाचित कहिले बिग्रियो भने मान्छेले गाडी बोकेर हिँड्नुपर्ने परिस्थिति आएको छ। आज एउटा गाडीलाई बाटो छोड्दा अर्को गाडी एक्सिडेन्ट पर्ने अवस्था छ। त्यसै गरेर हामीले कर्णालीले गाडी चढ्दा आज पूजा कोठामा भगवान्को नाम पुकार्नु ठिकै हो, आज हामी गाडी चढ्दा 100 चोटि भगवान्को नाम पुकारेर हिँड्नुपर्ने अवस्था आइरहेको छ। त्यसैले म गर्न चाहन्छु सुर्खेत प्रहरीको ट्राफिक परेको अनुसार 2070 यता 1821 दुर्घटना परेको अवस्था छ। त्यसैले म आग्रह गर्न चाहन्छु हामीले गाडी धकल्दै कहिलेसम्म हामी हिँडिरहने हो? यो समानवादीको विकास भनेको यही हो? अहिलेको सरकारले म समानवादी दिन्छु भनेको कुरा यही कर्णालीलाई के दिएको? मृत्यु राजमार्ग बन्द गरेर दिएको हो? त्यसैले म भन्न चाहन्छु यदि यही तरिकाले सरकार गर्यो भने कर्णालीका प्रदेशका सांसदहरूले संसद घेराउ पर्नुपर्नेछ, मन्त्रालय घेराउ गर्नुपर्नेछ। यदि सचेत गरेर यी बाटोहरूमा बजेट छुट्याइएन भने हामी जुनसुकै मूल्य चुकाउनु पनि तयार छ भन्ने कुरा म यो नेपाल सरकारलाई, सभामुख महाशय, प्रधानमन्त्रीलाई, भौतिक मन्त्री र हिक्मत छ भने अरू मन्त्रीलाई पनि म भन्न चाहन्छु। धन्यवाद। जय नेपाल।